guys, welcome to my channel Rajesh Naral. Today we are going to read about monthly statement of expenditure. It is the course of class 10. Here today we are going to discuss about the statement of expenditure. If you want more video regarding this subject and another subject on the basis of different lesson, then guys please subscribe my channel Rajesh Naral and press the bell icon. Now we are going to start about monthly statement of expenditure, जसलाई चाहिँ नेपालीमा खर्चको फान्डबारी भनेर भनिन्छ। मैले यहाँले तपाईहरुको अगाडि एउटा डेफिनेसन लेखेको छु स्टेटमेन्ट अफ एक्सपेन्डिचरको बारेमा। त्यो बारेमा पहिले सुरु हामी डिस्कस गरौँ। डेफिनेसन यस प्रकारको रहेको छ। Monthly statement of expenditure is a description of expenditure carried out by an operating level office which is prepared on the first week of every month and shows the actual expenditure up to the previous month under different budget head. यो तपाईहरुले इंग्लिशमा देख्नु भयो। मैले यसलाई नेपालीमा हल्का डिस्क्राइब गर्छु। नेपालीमा भन्नु पर्दा चाहिँ मन्थली स्टेटमेन्ट अफ एक्सपेन्डिचरलाई चाहिँ खर्चको फाँटबारी भनिन्छ। यानी कुनै पनि सरकारी कार्यालयले हरेक महिना गरेको खर्चको विवरण देखाउने प्रक्रियालाई खर्चको फाँटबारी भनेर भनिन्छ। दैट मीन्स इट इज सेड टु बी स्टेटमेन्ट अफ एक्सपेन्डिचर। यसको मतलब कुनै पनि सरकारी कार्यालयले आफूले गरेको महिनावारी खर्चको गतिविधिहरूको एउटा रिपोर्ट तयार पार्छ र आफू भन्दा माथिल्लो तह यानी कोष लेखा परीक्षण कार्यालयमा पेश गर्यो भने बल्ल निकास पाउँछ र त्यो निकास पाउनको लागि जुन रिपोर्ट उनीहरूले तयार पारेको हुन्छन् त्यो रिपोर्टलाई नै खर्चको फाँटबारी यानी स्टेटमेन्ट अफ एक्सपेन्डिचर भन्नाले हामीले बुझिन्छ। हामी फर्मेट तर्फ लागौं। फर्मेट तर्फमा लाग्दाखेरि फर्स्टमा हामीले स्टार्ट गर्दाखेरि जहिले पनि एजीएफ नम्बर 13 हामीले जहिले पनि स्टार्ट गर्दाखेरि एजीएफ नम्बर 13 भनेर स्टार्ट गर्छौं, जसको मतलब चाहिँ अडिटर जनरल फर्म। हामीले अडिटर जनरल फर्म एजीएफ को फुल फर्म चाहिँ अडिटर जनरल फर्म एजीएफ नम्बर 13 र स्टार्टिङमा हामीले जहिले पनि गभर्नमेन्ट अफ नेपालबाट स्टार्ट गर्छौं, किनभने हामी यो सबै सरकारी कार्यालयसँग सम्बन्धित छ। जुन कारणले गर्दाखेरि चाहिँ यो चाहिँ खाली सरकारी कार्यालयहरूले मात्रै रिपोर्ट सरकारी कार्यालयहरूबाट मात्रै यो रिपोर्ट तयार गरिएको हुन्छ। सो वी हेभ रिटन हियर गभर्नमेन्ट अफ नेपाल एट द टप अफ द फर्मेट। त्यसैगरी कुन अफिस कुन डिपार्टमेन्ट र कुन मिनिस्ट्री अनुसार यो रिलेटेड छ त्यो रिलेटेड हामीले यहाँ अगाडि क्वेशन अनुसार दिएको इन्स्ट्रक्सन अनुसार हामी यहाँ लेख्दियौं। त्यसैगरी हामीले बनाउन खोजेको चीज हामीले के बनाउन खोजिरहेको छौं स्टेटमेन्ट अफ एक्सपेन्डिचर भनेपछि हामीले यहाँ स्टेटमेन्ट अफ एक्सपेन्डिचरको बारेमा लेख्दियौं र फर द मन्थ कुन महिनाको हामीले बनाउन खोजिरहेको छौं करेन्ट महिना। अहिले हामीले जुन करेन्ट महिनाको हामीले विवरण यहाँ उतार्न गइरहेको छौं त्यसको त्यो महिना चाहिँ हामीले यहाँ लेखिदिनु पर्यो। अब हामी यो मेन फर्मेट तर्फ लागौं। फर्मेटको फर्स्ट नम्बर फर्स्टमा तपाईहरुले देख्न सक्नुहुन्छ एक्सपेन्डिचर फर द मन्थ। हामीले जुन महिनाको अहिले जुन करेन्ट महिनाको हामीले बनाउन गइरहेको छौं त्यो महिनाको चाहिँ हामीले यहाँ दिएको एमाउन्टलाई चाहिँ यसमा हामीले लेख्नु पर्ने छ। जस्तै हामीले बनाइरहेको छौं असोज महिना। हामीले यदि असोज महिनाको बनाइरहेको छौं भने हामीले यो सबै फर्मेटमा असोज भनेर लेख्दियौं। कुन महिनाको बनाउन गइरहेको छौं त्यो महिनाको नाम चाहिँ हामीले यहाँ सबैमा लेख्दियौं। त्यसपछि अब तपाईहरुले क्वेशनमा देख्न सक्नुहुन्छ क्वेशनमा एक्सपेन्डिचर फर द मन्थ अफ असोज भनेर दिएको छ भने त्यसको एमाउन्टलाई चाहिँ हामीले नम्बर 1 मा लेखिदिने। त्यसपछि गएर तपाईहरुले क्वेशनमा यो जुन महिनाको बनाउन गइरहेको छौं त्यो महिनासँग सम्बन्धित अघिल्लो महिनाको एमाउन्टलाई चाहिँ त्यहाँ दिएको छ भने त्यो एमाउन्टलाई चाहिँ हामीले भन्छौं रिलिज अप टु द मन्थ अफ असोज। जस्तै यदि क्वेशनमा चाहिँ expenditure up to the month of भाद्र भनेपछि असोज भन्दा अघिल्लो महिनाको एमाउन्टलाई चाहिँ क्वेशनमा दिएको छ भने त्यो एमाउन्टलाई चाहिँ हामीले जहिले पनि 2 नम्बरको फर्मेटमा लेख्छौं। यानी त्यसलाई भनिन्छ रिलिज अप टु द मन्थ अफ असोज। यो महिना भएको टोटल रिलिज भदौ महिनाको सबै जति पनि खर्च छ त्यो खर्चको चाहिँ टोटल हामीले त्यसलाई चाहिँ केमा लेख्नु पर्छ रिलिज अप टु द मन्थ अफ असोजमा लेख्नु पर्यो। त्यसपछि गएर थर्ड नम्बरको फर्मेटको थर्ड नम्बरमा चाहिँ बिजनेस नम्बर यानी बजेट हेड नम्बर जुन बजेट हेडको जुन नम्बर छ त्यो नम्बरहरुलाई चाहिँ हामीले यहाँ लेखिदिनु पर्छ। जस्तै स्यालेरीको 21111 भयो। त्यसैगरी हामीले सबै जति पनि बजेट हेड नम्बरहरु दिएको हुन्छ त्यो सबै बजेट नम्बरलाई चाहिँ हामीले यहाँ लेखिदियौं।
त्यसपछि गएर बजेट हेड दिएको बजेट हेडलाई यहाँनिर हामीले लेखिदिउँ क्वेसन अनुसार। त्यसपछि गएर एनुअल एप्रोप्रिएसन दिएको हुन्छ, एनुअल एप्रोप्रिएसन दिएको एमाउन्टले हामीले यहाँनिर फर्मेटमा जे दिएको छ त्यो अनुसार चाहिँ हामीले यहाँनिर त्यसलाई लेखिदिउँ। त्यसपछि अब हामीले यो दुईटा फर्मेट, अब क्वेसनमा 5 वटा मात्रै दिएको हुन्छ, कहिलेकाहीँ अगाडि र पछाडि गरेर दिएको हुन्छ, कहिलेकाहीँ के भनेर दिएको हुन्छ, त्यो हामीले क्वेसनबाट गरेपछि मात्रै थाहा हुन्छ। अब क्वेसनमा 5 वटा चिज दिएको हुन्छ, 2टा चिज दिएको हुँदैन, 2टा चिज चाहिँ हामीले फाइन्ड गर्नुपर्छ। अब यो केसमा चाहिँ हामीले अहिले मैले जुन अब तपाईलाई भन्न खोजिरहेको छु त्यसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ एक्सपेन्डिचर अप टु द मन्थ अफ असोज। हामीले यो इन्सिडेन्ट फाइन्ड गर्नु छ भने चाहिँ यो महिनाको टोटल खर्च, यो महिनाको टोटल खर्च चाहिँ कति भएको छ भनेर हामीले त्यसको लागि चाहिँ के गर्नु पर्यो भने 1 र 2 नम्बरको एमाउन्टलाई चाहिँ जोडेर 6 नम्बरको एमाउन्टमा हामीले त्यसको एमाउन्ट फाइन्ड गर्छौं। भनेपछि हामीले 6 को एमाउन्ट फाइन्ड गर्नको लागि चाहिँ 1 र 2 लाई चाहिँ जोडिसकेपछि 6 को एमाउन्ट आउँछ। 6 को एमाउन्ट आइसकेपछि हामीले ब्यालेन्स अफ बजेट फाइन्ड गर्नको लागि चाहिँ एनुअल एप्रोप्रिएसनसँग यो महिना भएको खर्चलाई माइनस गर्यो भने हाम्रो टोटल ब्यालेन्स अफ बजेट हुन्छ। भनेपछि हामीले एनुअल एप्रोप्रिएसन दिएको हुन्छ, एनुअल एप्रोप्रिएसनलाई एक्सपेन्डिचर अफ द मन्थ अफ असोजसँग माइनस गर्यो भने हाम्रो ब्यालेन्स अफ बजेट आउँछ। यसरी चाहिँ हामी सबैले यो टोटल लेखिसकेपछि यति भयो हाम्रो फर्स्ट स्टेप। फर्स्ट स्टेपमा हामीले टोटल गर्यौं, टोटल गरिसकेपछि अब आउँछ त्यहाँनिर अर्को कुरा एडिसनल इन्फर्मेसन। एडिसनल इन्फर्मेसनको कुरा आउँछ। अब एडिसनल इन्फर्मेसनको कुरा गर्ने हो भने तपाईहरुले त्यहाँनिर देख्न सक्नुहुन्छ कहिलेकाहीँ त्यहाँनिर के गरेर दिएको हुन्छ भने इम्प्रेस्ड फन्ड मात्रै दिएको हुन्छ, कहिलेकाहीँ इम्प्रेस्ड फन्ड अथवा रिभल्भिङ फन्ड भनेर दिएको हुन्छ, या कहिलेकाहीँ टोटल इम्प्रेस्ड फन्ड अथवा रिभल्भिङ फन्ड भनेर दिएको हुन्छ। त्यो बेलामा यदि इम्प्रेस्ड फन्ड या रिभल्भिङ फन्ड भनेर दिएको छ भने त्यसको एमाउन्टलाई हामीले रिलिज अप टु द मन्थ अफ असोजसँग यहाँनिर टोटल भयो र इम्प्रेस्ड अथवा रिभल्भिङ फन्ड दिएको छ भने त्यो एमाउन्टले हामीले रिलिज अप टु द टोटल मन्थसँग जोडेर यसको टोटल इम्प्रेस्ड फन्ड फाइन्ड गर्न सक्छौं यहाँनिर। र यदि क्वेसनमा चाहिँ टोटल इम्प्रेस्ड फन्ड एडिसनल इन्फर्मेसन टोटल इम्प्रेस्ड फन्ड अथवा टोटल रिभल्भिङ फन्ड भनेर दिएको छ भने त्यो बेलामा हामीले टोटल इम्प्रेस्ड फन्ड यहाँ लेखेर यो टोटलसँग यो रिलिजलाई माइनस गरिसकेपछि इम्प्रेस्ड रिभल्भिङ फन्ड भनेर आउँछ। एकपल्ट फेरि बुझ्नु होला तपाईहरुले यस केसहरु। यदि क्वेसनमा चाहिँ इम्प्रेस्ड अथवा रिभल्भिङ फन्ड एडिसनल इन्फर्मेसनलाई इम्प्रेस्ड अथवा रिभल्भिङ फन्ड भनेर दिएको छ भने त्यो बेलामा रिलिज अप टु द मन्थ अफ असोजको एमाउन्टलाई त्यो इम्प्रेस्ड फन्डसँग जोड्नु भयो भने टोटल इम्प्रेस्ड फन्ड आउँछ। या यदि एडिसनल इन्फर्मेसनमा इम्प्रेस्ड अथवा रिभल्भिङ फन्ड नदिएर टोटल इम्प्रेस्ड अथवा रिभल्भिङ फन्ड भनेर दियो भने त्यो बेलामा जति टोटल एमाउन्ट दिएको छ त्यो टोटल एमाउन्टलाई रिलिज एमाउन्टसँग माइनस गर्नुभयो भने इम्प्रेस्ड एमाउन्ट आउँछ। रिलिज दुईटालाई जोडिसकेपछि हाम्रो टोटल रिलिज फर द मन्थ अफ असोज भनेर आउँछ। र लास्टमा के गर्नु होला, यो सबैको टोटल एमाउन्ट हामीले यहाँ लेख्दियौँ। यहाँ लेखिसकेपछि सबैको टोटल एमाउन्ट यहाँ गरिदियौँ। सबैको टोटल एमाउन्ट यहाँ गरिसकेपछि अब हामी जाउँ स्ट्याटस अफ फन्ड। अब हामी जाउँ स्ट्याटस अफ फन्डतिर। स्ट्याटस अफ फन्ड भनेपछि हामीले अब माथिपट्टि जुन महिनाको लागि बनाइरहेको छौँ, जस्तै हामीले यहाँनिर असोज महिनाको बनायौँ भनेपछि अब हामीले यहाँ पनि के गर्नु पर्यो त असोज महिनाको नाम लेख्नु पर्यो। त्यसै गरी अब हामीले यहाँनिर बनाउने चिजहरूको विवरणहरू म तपाईँलाई भन्न गइरहेको छु। जस्तै टोटल रिलिज अप टु द मन्थ, सुरुमा के छ टोटल रिलिज अप टु द मन्थ कुन छ त असोज। अब हामीले असोज महिनाको बनाइरहेको छौँ भने यहाँनिर असोज महिना भनेर लेख्दिउँ। टोटल रिलिज अप टु द मन्थ अफ असोज भनेपछि अब यसमा हामीले के गर्नु पर्यो भने यसमा तपाईहरुले जहिले पनि 2 नम्बरको बक्सामा जति एमाउन्ट छ टोटल, यो टोटल एमाउन्टलाई यहाँनिर लेखिदिनुस् है। त्यसपछि गएर टोटल एक्सपेन्डिचर अप टु द मन्थ अफ असोज भनेपछि टोटल एक्सपेन्डिचर अप टु द मन्थ अफ असोज भनेपछि 6 नम्बरको बक्साको टोटल एमाउन्ट, 6 नम्बरको टोटल एमाउन्टलाई चाहिँ यहाँनिर लेखिदिनुस्। त्यसपछि गएर यो टोटल रिलिज र टोटल एक्सपेन्डिचरलाई माइनस गरिसकेपछि जति आउँछ त्यो चाहिँ त्यसको डिफरेन्सेस भयो। त्यसको डिफरेन्सेस फाइन्ड गर्नको लागि चाहिँ यो दुईटालाई हामीले माइनस गर्नुपर्छ। त्यसपछि अनक्लियर एडभान्स एमाउन्ट तपाईले यहाँ देख्न सक्नु भइरहेको छ। अनक्लियर एडभान्स एमाउन्ट चाहिँ हाम्रो एडिसनल इन्फर्मेसनमा चाहिँ अनक्लियर एडभान्स एमाउन्ट भनेर दिएको हुन्छ। र अर्को एउटा कुरा के भन्न चाहन्छु भने टोटल एक्सपेन्डिचर अप टु द मन्थ यसलाई हामीले ए मान्दियौँ र अनक्लियर एडभान्स एमाउन्टलाई हामीले बी मान्दियौँ। अब यो अनक्लियर एडभान्स एमाउन्ट एडिसनल इन्फर्मेसनमा जति दिएको छ
त्यो एमाउन्टलाई चाहिँ हामीले यहाँनिर लेख्दियौँ। त्यसपछि गएर यो एक्चुअल एक्सपेन्डिचर फाइन्ड गर्नको लागि ए माइनस बी गर्दियौँ, यानी टोटल एक्सपेन्डिचर अप टु द मन्थ अफ असोज ए माइनस अनक्लियर एडभान्स एमाउन्ट ए बी गर्यो भने त्यो बेलामा एक्चुअल एक्सपेन्डिचर आउँछ हाम्रो। ए माइनस बी गर्यो भने हाम्रो एक्चुअल एक्सपेन्डिचर आउँछ। त्यसै गरी अब यतापट्टि लागौँ। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याङ्क ब्यालेन्स, क्यास ब्यालेन्स, यो पनि सबै एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। क्यास ब्यालेन्स चाहिँ कहिलेकाहीँ पिटी क्यास ब्यालेन्स भनेर दिएको हुन्छ या क्यास ब्यालेन्स भनेर दिएको हुन्छ। त्यो बेलामा जति दिएको छ त्यो एमाउन्टलाई यहाँ लेखिदिनुहोस्। त्यसपछि गएर कहिलेकाहीँ ब्याङ्क ब्यालेन्स दिएको हुँदैन, कहिलेकाहीँ क्यास ब्यालेन्स दिएको हुँदैन, दुईटाबाट एउटा दिएको हुँदैन। त्यो बेलामा हामीले त्यो फाइन्ड गर्नुपर्नेछ र त्यसको वर्किङ नोट म तपाईँहरूलाई अहिले गरेर देखाउँछु। त्यसपछि गएर हामीले यो दुईटालाई जोडेर टोटल ब्यालेन्स फाइन्ड गरौँ। टोटल ब्यालेन्स फाइन्ड गरिसकेपछि यो लोन पेएबल र लोन रिसिभेबल यदि एडिसनल इन्फर्मेसन दिएको छ भने त्यसलाई लेखिदिउँ, दिएको छैन भने त्यसलाई हामीले यहाँनिर निल गरेर राखिदिउँ है। र त्यसपछि तपाईँहरूले एउटा कुरा के बुझ्नु भने हामीले यो जुन डिफरेन्स आएको छ, यो डिफरेन्स एमाउन्ट र यो ब्याङ्क क्यास गरेर यो आएको एमाउन्ट चाहिँ बराबर हुनुपर्छ भन्नाले यो एमाउन्ट र यो एमाउन्ट चाहिँ यदि बराबर आयो भने तपाईँहरूको यो मन्थली स्टेटमेन्ट चाहिँ राइट छ भन्नाले बुझिन्छ। अब यो लोन पेएबल लोन रिसिभेबल दिएको केस होइन, त्यसपछि गएर यो सबै दिएको केसमा चाहिँ अब हामीले कसरी चाहिँ यसको वर्किङ नोट बनाउने भनेर म तपाईँहरूलाई देखाउँछु। अब हामी वर्किङ नोट गर्न गइरहेका छौँ। जस्तै फर्स्ट नम्बरको वर्किङ नोटमा चाहिँ हामी के गर्छौँ भने जस्तै रिभल्भिङ फन्ड फाइन्ड गर्नु छ अरे तपाईँलाई। रिभल्भिङ अथवा इन्ट्रेस्ट जुन चाहिँ हामीले अघि फर्स्ट मैले तपाईँलाई फर्स्ट फर्मेटमा भनेको थिएँ, रिभल्भिङ अथवा इन्ट्रेस्ट फन्ड फाइन्ड गर्नु छ भने त्यो बेलामा के गर्नुहोस्, टोटल इन्ट्रेस्ट अथवा रिभल्भिङ फन्ड माइनस टोटल रिलिज एमाउन्ट। टोटल रिलिज एमाउन्ट कति छ त्यो एमाउन्टलाई माइनस गर्नु। टोटलसँग यो माइनस गर्नुभयो भने रिभल्भिङ फन्ड अथवा इन्ट्रेस्ट फन्ड आउँछ। त्यसै गरी तपाईँलाई टोटल दिएको छ होइन र टोटल दिएको छ र रिभल्भिङ फन्ड फाइन्ड गर्नु छ भने त्यसरी गर्दाखेरि पनि हुन्छ। तपाईँलाई टोटल दिएको छैन र रिभल्भिङ फन्ड फाइन्ड गर्नु छ भने टोटल इन्ट्रेस्ट फन्ड यता लेखेर तपाईँले योसँग फेरि यो र यो एमाउन्टलाई प्लस गर्नुपर्ने आउँछ। त्यसै गरी सेकेन्ड नम्बरमा अब हामीले फाइन्ड गर्नुपर्ने यो दुईटा चिज मध्ये। अब यो दुईटा चिज मध्ये एउटा त फाइन्ड गर्नु पर्यो। त्यो फाइन्ड गर्नको लागि हामीले के वर्किङ नोट गर्नुपर्छ भने टोटल रिलिज माइनस टोटल एक्सपेन्डिचर, यानी यो टोटल रिलिज माइनस टोटल एक्सपेन्डिचर इज इक्वल टू ब्याङ्क ब्यालेन्स प्लस क्यास ब्यालेन्स। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ लोन पेएबल भनेको माइनस भयो, लोन रिसिभेबल भनेको प्लस भयो भनेपछि तपाईँले यहाँ माइनस लोन पेएबल गरिदिनुहोस् प्लस लोन रिसिभेबल। अब त्यसपछि गएर यो टोटल रिलिज माइनस टोटल एक्सपेन्डिचर गर्दा यहाँनिर एमाउन्ट आउँछ। त्यसपछि गएर ब्याङ्क ब्यालेन्स अथवा क्यास ब्यालेन्सबाट एउटा दिएको हुँदैन जुन चाहिँ हामीले फाइन्ड गर्नुपर्छ। दिएको छ भने तपाईँले डाइरेक्ट राखेर गर्दाखेरि तपाईँहरूको एन्सर यतिकै आउँछ होइन। नदिएको केसमा चाहिँ तपाईँले यसलाई फाइन्ड गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, जस्तै क्यास ब्यालेन्स दिएको छ, लोन पेएबल दिएको छ, लोन रिसिभेबल दिएको छ, यो सबैलाई गर्नुहोस् र जति आउँछ त्यसलाई फेरि योसँग क्यालकुलेट गर्नुहोस्, त्यसपछि हाम्रो ब्याङ्क ब्यालेन्स एन्सर आउँछ। I hope you understand about the monthly statement of expenditure. Today we have just learned about the concept and its format, and on the upcoming videos, that means on the next videos, you will look the solution. You will get the solution of this monthly statement of expenditure. And please guys subscribe and like